उद्योग मन्त्री नरेन्द्र राज जोशीले सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडको निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा औषधि लिमिटेडका धेरै जस्तो मेसिनहरू मर्मत सम्भार गर्नुपर्ने पाइएको छ। 13 वर्ष पहिलेसम्म 120 प्रकारका औषधि उत्पादन गरेको उद्योग राजनीतिक हस्तक्षेपका कारण 6 वर्षदेखि पूर्ण रूपमा बन्द रहेको छ। निरीक्षणका क्रममा मन्त्री जोशीले कच्चा पदार्थ झिकाउन लाग्ने 3 महिनाको समयभित्र सबै मेसिनहरूलाई चुस्त दुरुस्त पार्ने बताएका छन्। कुनै चाहिँ मेसिन चाहिँ अपग्रेड गर्नुपर्ने छ, केही मेसिनहरू चाहिँ अझ हामीले जसलाई डब्लुएचओ स्ट्यान्डर्डमै पनि यसले तत्काल हामीले चाहिँ पुर्याउन सक्ने स्थिति छ भने केही नयाँ मेसिनहरू लिएर आएर सुरु गर्न पर्ने छ। अहिलेलाई हामी तत्काल चाहिँ 8 औषधि चाहिँ हामी निकाल्न सक्छौँ। मेरो चाहिँ के छ भने उहाँले 3 महिनाभित्र उहाँले भन्नुभएको छ कि यो र मेटेरियल मिलाइसकेपछि हामी अब यसलाई त्योभित्र र मेटेरियल मगाउने बेलासम्म हामी चाहिँ यो बिचमा सबै हामीले यहाँ गर्न सक्ने मेन्टेनेन्स अहिले गर्नुपर्ने गर्छौँ र त्यसपछि र मेटेरियल मगाइसकेपछि प्रडक्सन सुरु गरिसकेपछि अनि अरू मेसिनहरू झिकाउनु पर्ने अरू बिल्डिङमा गर्नुपर्ने कामहरू पनि हामी गर्दै जान्छौँ। उद्योग मन्त्रालयले औषधि लिमिटेडबाट 3 महिनाभित्र 8 प्रकारका औषधिको उत्पादन सुरु गर्ने र त्यसका लागि व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने यसअघि नै बताइसकेको छ।